छुट्नु मेरो तपाईले एउटा कुरा तपाई गल्ती गर्नु भएको छैन भने तपाई टेन्सन नलिनु हो त हो त किन तपाई टेन्सन नलिनु अनि कराउने उफ्रिने काम छैन नि भाउजूको त उफ्रिने काम छ त भन्नु त खोज्न तेरो कुरा भन्दिनु न सक्यो त तपाईले पनि अब कहाँ छ त्यो शंका छ भने तपाईको कन्ट्याक्ट छ नि नम्बर दिनु भनेर आउनु पाए नि त उसको बुढी त पाएन ल भन्नु त सूचनामूलक भिडियो बनाउन आएको यहाँ झगडा गर्न आएको होइन हामी भाउ के अचम्मको मान्छे अरूतिर गयो भने पैसा लाग्छ कस्तो मान्छे समाचार बजे सूचना बजाइदिउँ न त्यो पालन पोषणको लागि होला होइन छोरा पढाउने चार लाख दिन्छु भन्नुभयो तर दिनु भएन दिनु भएन आइज कहाँ छस् भन्नु छोरीलाई हो त लु त कहाँ छस् आइज भन्नु छोरीलाई मात्रै बोलाऊ ज्वाइँलाई नबोलाउनु राजवंशी भाषाबाट ज्वाइँलाई नबोलाउनु ज्वाइँले गल्ती गरेछ ज्वाइँलाई होइन छोरीलाई बोलाउनु नि त सबैजना नै बोलाउनु उसले पनि बोलाउँछ म लाउँछु बोलाउनु अनि अनि बोलाउनु परेन लु त अनि के भन्नु आइज भन्नु न यता कान्छीलाई के यसो भन्नु न कान्छी त कहाँ छस् आइज तपाईँहरू दुईजनाको विवाह भएको यही हो विवाह दर्ता नागरिकताको पनि छ प्रमाण पत्र जन्म दर्ता पनि छ बाबुको जान्नु है उहाँहरूले त मलाई हिजो पनि भनिरहेको थियो हिजो अस्ति पनि पैसा रेडी भयो दिइहाल्न त भन्छ अब भन्ने बित्तिकै त म कहाँबाट ल्याउनु त मैले पनि त व्यवस्था भन्नु उहाँहरूले दिनु परेको को थाहा हुन्छ त त्यही भएर भनेको म आफूले भनेको छु है हेर तिम्रो कति कति भन्दै बिस गते सोह्र गते भन्दैछ अठार सत्र हो जस तिसभन्दा मुनि तिमीले चार लाख रुपियाँ दिने र पो पचास हजार त्यसको के भन्छ अलिक दिनमा भावमा दिने होइन तिम्रो मलाई त्यस पछाडि तिमीले जुन दिन त्यो चार लाख रुपियाँ दिन्छौ त्यसले जुन दिन त्यो पचास हजार दिन्छौ त्यो दिन आएर तिमीहरू दुईजना बुढाबुढी आऊ दिवस के भन्छ अदालत जाऊ दिवसको के भन्छ प्रोसेस गर होइन गर कसरी विवाह भएको थियो हामी सुरुबाट थोरै कुरा गरौँ त तपाईँ र विपुलको कुरा एक विवाह कसरी भएको थियो लभ म्यारिज भएको थियो है अनि विवाह भएपछि तपाईँको छोराछोरी के छ हजुर छोरा छ दर्शकबिन नमस्ते यहाँहरूलाई हामी आज धुलाबारीमा लगेर गएका छौँ धुलाबारीमा एकजना पीडित बहिनी सन्ध्या हामीसँग आउनुभएको छ भन्छन् मेरो श्रीमानले कान्छी श्रीमती विवाह गरेर लगेको पाँच छ वर्ष भयो तर उहाँबाट र हामीबाट जन्मेको दुवैजनाबाट जन्मिएको छोराले न त न्याय पाए न त पढ्न पाए हामी सँगै आउनुभएको छ मिडियामा रुँदै कराउँदै हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ नमस्ते यहाँलाई स्वागत छ नमस्ते तपाईँको शुभ नाम मेरो सन्ध्या राघवंशी तपाईँ हामीसँग आज मिडियामा आउनुभएको छ भिन्न अनलाइन टेलिभिजनमा आउनुभएको छ होइन वास्तवमै किन आउनुभएको के छ तपाईँको समस्या हाम्रो दर्शकहरूलाई भनिदिनु न हजुर मेरो श्रीमान चाहिँ बिहे गरेदेखि न आउनै भएको छैन तपाईँको श्रीमानको नाम विपुल राजवंशी विपुल राजवंशी कति वर्ष भयो विवाह गर्नुभएको श्रीमानसँग नौ वर्ष भयो है अनि कता जानुभयो तपाईँको श्रीमान यत्रो वर्ष तपाईँसँग बाहिर जान्छु भनेर जानुभएको थियो मलाई माइती राख्यो अरे अनि सबै जाँदाखेरि चाहिँ यो फेसबुकहरू नम्बरहरू सबै ब्लक गरेर जानुभयो ब्लक गरिदिनुभयो अनि त्यहाँदेखि के के गर्नुभयो तपाईँको श्रीमानले विपुल राजवंशीले अनि कसरी विवाह भएको थियो हामी सुरुबाट थोरै कुरा गरौँ त तपाईँ र विपुल कुरा एक विवाह कसरी भएको थियो हजुर हाम्रो यस्तै लभ म्यारिज चाहिँ भएको थियो लभ म्यारिज भएको थियो है अनि विवाह भएपछि तपाईँको छोराछोरी के छ हजुर छोरा छ कति वर्षको भयो आठ वर्षको भइसक्यो है अनि विदेश कुन ठाउँ जानुभएको थियो तपाईँको दुबई जानुभएको थियो अनि दुबई गए पश्चात अनि तपाईँलाई माइतामा छोडिराखेपछि तपाईँलाई अहिले उहाँले हेर्नुभएको छैन हजुर छोरा मरो बाँच्यो भनेर एकचोटि पनि कल पनि गरेन हेर्नु पनि आएको छैन विवाह गरेर कुन ठाउँ जानुभएको थियो दुबई जानुभएको थियो तपाईँको श्रीमान तपाईँको श्रीमानको घर चाहिँ
भट्टपुर थियो भट्टपुरबाट अब घर जग्गा सबै बेचेर यहाँ घर ज्वाइँ भएर बसेको रहेछ अर्को कान्छी पनि ल्याइसक्यो हजुर कान्छी श्रीमतीको नाम त्यति कान्छी श्रीमतीको नाम त कान्छीको नाम के हो सुशीला राजवंशी सुशीला राजवंशी कति वर्ष भयो तपाईँको त्यो चाहिँ कान्छी सौता ल्याएको तपाईँको चाहिँ श्रीमानले दुई तिन वर्ष भयो के छ छोराछोरी पनि जन्मिएको छ उता हजुर भर्खर जन्मेको छ भनेको सुनेको छु अहिले भर्खरै जन्मिएको छ भन्ने सुन्नुभयो तपाईँले अनि उजुरी गर्नु भएन तपाईँले नेपाल प्रहरीका सरहरूलाई अन्य अन्य ठाउँ उजुरी गर्नु भएन महिलाको चाहिँ महिला अधिकार कर्मीहरू पनि हुन्छ त्यतातिर कुरा राख्नु भएन स्थानीय वडाहरूमा हजुर कतिचोटि गइसकेको थाना पनि चन्द्रगोडी पनि कतिचोटि गइसकेको जुन त्यो बहु विवाहको हुन्छ त्यो चाहिँ पेसिदी नै मान्नु भएन के भन्नुभयो त्यहाँ थानाको सरहरूले तिमी उयो गर्दै गर्नु खोज्दै गर्नु थाहा पाएपछि आएर हामीलाई भन्नु भनेर भन्नुभयो अब म एक्लैले कसरी खोज्नु नानी हेर्नु कि नानीलाई पढाउनु कि अनि तपाईँबाट र तपाईँको विपुलबाट जन्मेको दुवैजनाबाट चाहिँ विवाह गरे पश्चात जन्मेको छोराले खोज्नुहुन्छ बुवालाई घरिघरि छोराले अब देखेकै छैन बुवालाई चिनेकै छैन छोराले देखेको छैन छोरा नजन्मिकन विदेश जानुभयो होइन सानै थियो एक वर्षको हुँदाखेरि जानुभयो एक वर्षको भएपछि विदेश जानुभयो अनि कान्छी सौता ल्याएछन् श्रीमानले अनि तपाईँले त्यति बेला चाहिँ कुन समयमा त कुन समय पश्चात चाहिँ थाहा पाउनुभयो कान्छी श्रीमती ल्याएको मैले भर्खर एक वर्ष भयो थाहा पाएको कसरी थाहा पाउनुभयो यो फेसबुक हेर्दै थिएँ टिकटकबाट थाहा पाएको उनीहरूको बिहेको भिडियो आइराखेको रहेछ अगाडि अनि अनि त्यो हेरेर तपाईँले थाहा पाउनुभयो हजुर अनि त्यो हेरेर मैले मान्छेहरू यताको उताको गरेर अनि थाना गरेको थिएँ भेला पारेर लाँदाखेरि दुवै पक्षको मान्छेहरूले के भन्नुभयो तपाईँलाई सबैजना मान्नुभयो मानेर अनि छोरालाई पढाउने दिन्छु खर्च भनेर भन्नुभयो अनि अहिले हुनुहुन्न तपाईँले बहुमुद्दाको चाहिँ केसमा म हाल्दिनँ श्रीमानलाई विवाह भयो हाम्रो उसले पनि सेकेन्ड म्यारिज गर्यो तर छोरालाई हेऱ्यो भने म चाहिँ अब उसलाई बहुमुद्दा पनि हाल्दिनँ केही मुद्दा हाल्दिनँ भनेर तपाईँ न्युट्रल बस्नुभयो हजुर कति लाख रुपियाँ पैसा दिन्छु भनेको थियो 4 लाख दिने अनि त्यो पैसा दिनुभयो तपाईँको श्रीमान विपुलले दिनु भएन अहिले कता हुनुहुन्छ अहिले थाहा भएन कहाँ जानुभएको छ कान्छी सौता चाहिँ कहाँ हुनुहुन्छ उसलाई पनि लिएरै गएको छ उसले है हजुर अनि यही धुलाबारीतिर छ कि कतातिर छ झापाको कुन ठाउँमा छ श्रीमान त्यो खोइ थाहा भएन कान्छी सौतै लगेर गयो भन्ने तपाईँलाई अहिले शङ्का लागिरहेछ है शङ्का होइन पुरै नै छ पुरै है हजुर अनि के ए छोरा कि छोरी छ विपुल त्यो चाहिँ थाहा भएन अनि के भन्नुहुन्छ त कान्छीको चाहिँ आमा र बाउले के भन्नुहुन्छ त्यहाँ जाँदाखेरि हामीलाई थाहा नै छैन भन्नुहुन्छ अब उनीहरूले घर ज्वाइँ पारेर राखेपछि छोरीको यत्रो पेट भई उनीहरूले कसरी जानु दिन्छ त उनीहरूले पनि त सोध्नु पर्यो नि त हजुर पेटै बोकाएर चाहिँ उसलाई लगेको हजुर कति महिनाको पेट बोकाएर लग्यो विपुलले त्यतिखेर हामीलाई थाहा भएन 6 महिनाको थियो भन्थ्यो 6 महिनाको गर्भ बोकाएर लगेको हजुर अत्यन्तै दुःखद कुरा कहाँनिर तपाईँले हामीलाई सेयर गरिराख्नु भएको छ होइन लाखौँ दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टेलिभिजनबाट विपुलले पनि हेर्दैछ र उसको चाहिँ तपाईँको कान्छी सौताले पनि हेर्दै हुन्छ के भन्नुहुन्छ यो दुइटैलाई तपाईँ सम्पर्कमा आउनको लागि म आउनु भन्छु म त्यस्तो केही गर्दिनँ मेरो र मेरो छोराको के गर्ने हो उसले जे गर्छ उसले त्यही हुन्छ तपाईँ त्यही भन्न चाहनुहुन्छ बहुमुद्दा पनि लाउनुहुन्न लाउँदैन तपाईँ आएपछि आएर तपाईँ चाहिँ श्रीमान आइदिए हुन्थ्यो अनि त 4 लाख रुपियाँ पैसा दिए हुन्थ्यो अथवा होइन त्यो दियोस् नदियोस् उसकोमा छ होइन ऊ त्यसरी भागेर त हुँदैन नि त कति दिन भाग्छ नि आएर छोरालाई के गर्छ उसले गरोस् होइन छोरालाई पढाउनु त पर उसको पनि जिन्दगी यतिकै बर्बाद गरिदिनु भएन याद आउँछ श्रीमानको कहिले कहिले आउँछ मन दुख्छ होला है घरि घरि त हजुर अनि चाडपर्वमा आउँदाखेरि छोरालाई कसरी हेर्नुहुन्छ तपाईँ अब के भन्नु उसले पनि कति उसको नानीको उसको साथीहरूको बाबा देखेर कति भन्छ के भन्नुहुन्छ नानीले मम्मी मेरो बाबाकै भन्नुहुन्छ अनि के भन्नुहुन्छ त्यति बेला तपाईँले छैन भन्छु बाबा खोज्नुहुन्छ है छोराले दुःख लाग्छ त्यति बेला हजुर अनि अरू के भन्नुहुन्छ तपाईँको छोराले त्यति खोज्नु त खोज्दैन कहिले कहिले साथीहरूको देखेर मात्रै खोज्छ साथीहरूको देखेर खोज्नुहुन्छ विपुल र तपाईँको लभ म्यारिज भएको हो हजुर सम्झना आउँछ त्यो लभ म्यारिज भएको दिनहरू आउँछ नि जे जस्तो भयो नि अब बुढा हो माया लाग्छ है अझै हजुर यति बेला तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ लभ भएर लभ म्यारिज भएछ तपाईँको लभ परेर म्यारिज भएछ विवाह भएछ है के भन्नुहुन्छ तपाईँको श्रीमान विपुललाई जहाँ भए पनि आऊ भन्छु धेरै धेरै याद आउँछ श्रीमानको हजुर
अनि तपाईँले कसरी पाल्दै हुनुहुन्छ छोरालाई यहाँ? छोरालाई कहिले लेबर काम गर्छु, त्यही पनि त्यहाँ सधैँ काम हुँदैन। लेबर काममा चाहिँ के काम गर्नुपर्छ? मसलाहरू बोक्छु। तपाईँ कोसँग बस्नुभएको छ अहिले यहाँ? अहिले मम्मीसँग। तपाईँको आमासँग? बुवा हुनुहुन्छ? बुवा हुनुहुन्छ। माइतीहरू हुनुहुन्छ? हुनुहुन्न, मम्मी मात्रै हो। मम्मी मात्रै हुनुहुन्छ है? बुवा के हुनुभएको? बुवा खस्नुभएको। तपाईँको माइतीहरू पनि हुनुहुन्न? माइती हुनुहुन्न, खालि मम्मी मात्रै। मम्मी र तपाईँ बस्नुहुन्छ अनि तपाईँको छोरा छ है? तपाईँले धेरै दुःखको कुरा तपाईँले हामीलाई सेयर गर्नुभयो है। अहिले तपाईँको श्रीमान विपुल राजवंशी सौता लिएर फरार भनेर हामीलाई जानकारी गराइराख्नु भएको छ। तपाईँको मन पनि रोयो, धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। नेपालमा धेरै श्रीमानहरू सौता लिएर फरार हुन्छन् अहिले है, तपाईँको श्रीमान पनि फरार हुनुभएछ। यस्तो नहोस् भन्नको लागि के भन्न चाहनुहुन्छ? श्रीमानलाई बोलाउनुहुन्छ। अनि दसैँ तिहारमा अहिलेसम्म तपाईँको 9 वर्ष हो विवाह भएको, अहिलेसम्म फोन गर्नुभएको छैन श्रीमानले? फोन गर्नुभएको छैन, आफ्नो छोरा मरो बाँच्यो भनेर एकल पनि फोन पनि गरेको छैन, हेर्नु पनि आएको छैन, एकपटक पनि आउनु भएको छैन। आफ्नो श्रीमतीको त माया लाग्दैन, आफ्नो छोराको त माया लाग्नुपर्ने हो नि त। अनि तपाईँको श्रीमानको पट्टि चाहिँ बाबा आमा हुनुहुन्छ कि हुनुहुन्न? सासु ससुरा हुनुहुन्न? कोही हुनुहुन्न है? को को हुनुहुन्छ? उसको बहिनी छ अनि एउटा दिदी छ, अरू त्यही फुपूहरू। के भन्नु? खालि बाबा आमा मात्रै छ। के भन्नुहुन्छ फुपूहरूले बहिनीहरूले चाहिँ? बहिनीहरूले उनीहरूलाई थाहा छ होइन कहाँ छ भनेर, तर उनीहरूले भन्दै भन्दैन, लुकाइदिएको छ। हजुर, लुकाइदिएको छ। अनि तपाईँलाई बाहुमुद्दा लाउन जाँदा पनि रोकिदिन्छन् उनीहरूले? त्यस्तो रोकी नगर्नु नै भन्छ, सम्झाउनुहुन्छ? हजुर। अनि बहुमुद्दा हाल्दाखेरि त, बहुविवाहको मुद्दा हाल्दा त तपाईँको श्रीमान र सौतालाई पनि नेपाल प्रहरीका सरहरूले पक्रेर लगिहाल्नुहुन्छ, त्यो उजुरी पनि तपाईँले गर्नु होला है? हुन्छ हजुर। र थप कुराकानी तपाईँको चाहिँ अब कान्छी सौताको आफ्नापन्तसँग र तपाईँको आफ्नापन्तसँग गरेको कुराकानी हामी राख्नेछौँ होइन। अन्त्यमा छौँ हामी यो कार्यक्रमको पहिलो बसाइको पहिलो एपिसोडको अन्तिममा छौँ। अन्त्यमा के भन्नुहुन्छ यो सौता लगेर जाने श्रीमानलाई? श्रीमानलाई यस्तो त अब नगर्नु पर्थ्यो, जे जस्तो भए पनि गल्ती गरिहाल्यो उसले होइन, अब आएर छोरालाई हेरोस् त्यही भन्छु। कति गाह्रो हुन्छ होला नि छोरालाई हुर्काउँदा बढाउँदा? धेरै गाह्रो हुन्छ। कहाँ पढाउनु भएको छ अहिले? बोर्डिङमा कि सामुदायिक विद्यालयमा? हजुर, बोर्डिङमै पढाइरहेको छु। कति तिर्नुपर्छ महिनाको? महिनाको 17,000 त्यो नामको मात्रै हुन्छ, तर महिनामा के जोडेर 6,000-7,000 आउँछ महिनाको बिल आउँछ। कति क्लासमा पढ्दै हुन्छ छोरा चाहिँ? अब युकेजीमा थियो, अब वानमा जान्छ है। धेरै गाह्रो रहेछ छोरालाई पढाउन होइन बढाउन। आफू खाइ नखाइ पनि मैले छोरालाई चाहिँ पढाइरहेको छु, छोरालाई केही कमी त राखेको छुइनँ, त्यही पनि कहिले कहिले उयो हुन्छ। केही कमी कमजोरी देख्नुभएको थियो तपाईँको श्रीमानले तपाईँको र तपाईँलाई छोड्नु भयो यसरी सौता लाउनु भयो? म त्यस्तो त केही देखेको थिइनँ, हुन त अब नानी पेटमा हुँदा पनि ऊ अरू केटीहरूसँग लागि नै राख्थ्यो, अरू केटीहरूसँग उसलाई फोन गर्दा केटीहरूले उठाइदिन्थ्यो, पुरै केटीले उठाउँथ्यो। हजुर। अनि त्यस पश्चात अनि घरमा आएर सोद्धाखेरि के भन्थ्यो तपाईँको श्रीमानले? होइन त्यस्तो होइन भनेर झगडा गर्थ्यो, पुरै त्यस्तो झगडा गर्थ्यो है।